बिहे भएको छैन, अब माइत जानै पर्छ तर हाम्रो दाईसँग जाँदैछु, आफ्नै दाईसँग जाँदैछु, त्यो ढुक्क छु। दाजु के छ मुनाको बिहेको नगराइदिने भनेको? होइन, किन गर्न परेर अब जिन्दगी त्यहाँ बिहे गर्न पर्छ भन्ने पनि छ। हे मनमा आउँदैछौ तिज मान्न भनेर सबजना आउनु है माया। पोहोरको सालमा नेपालमा रह्यो, अहिले त आउँदैछु मनको सहरमा। ल यति भनेपछि के छ अहिले गीत सङ्गीतमा भनेपछि विकृति मौलाएको होइन? होइन, विकास भएको हो नि त। दाजु के कुरा मनपर्छ हाम्रो मुनाजीको? मुनाको के सबै मनपर्छ नि, बरा सबै मनपर्छ यो उमेर छ। दर्शक महानुभावहरू नमस्कार, म मिलन खत्री। आज म यति बेला त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा छु र मसँग चर्चित अनुवाद श्याम राणा र गायिका मुना मगर हुनुहुन्छ। मुना मगरलाई उहाँहरू चाहिँ साङ्गीतिक कार्यक्रमको लागि वैदेशिक यात्राको तय गर्दै हुनुहुन्छ। कुन देश र किन चाहिँ उहाँहरू जाँदै हुनुहुन्छ भनेर म उहाँहरूसँगै गर्नेछु, कुराकानी गर्नेछु। यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। श्यामजी नमस्कार। हजुर नमस्कार छ, र सम्पूर्ण टिभी हेरेर बस्नुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी सबैप्रति सम्मान देख्न चाहन्छु। हामी बिहान बिहान यति बेला हामी एयरपोर्ट आएका छौँ। एयरपोर्ट किन आए, यिनीहरू कहाँ जानलाई भन्नुहुन्छ भनेदेखि हामी ओमन जाँदैछौँ। ओमन किन जाँदैछन् भन्नुहुन्छ भनेदेखि हामी तिज मनाउनुको लागि ओमन जाँदैछौँ। तिज मनाउनुको निम्ति ओमन स्थित सलाला भन्ने ठाउँमा हामी कार्यक्रमको लागि जाँदैछौँ। मुना थापा र म पनि छोरीबाटै जन्मेकै हो, अनि त्यही भएर छोरीको बाउ पनि हो, त्यही भएर जाँदैछु। मुनाजी खासमा के हो, तपाईँहरू जोडी बनेर जाँदै हुनुहुन्छ? एकदमै थ्याङ्क यू सो मच, तपाईँ फर्स्ट अफ अल यहाँ आइदिनु भयो, र हाम्रो दाईसँग चाहिँ मेरो फर्स्ट टाइम हो स्टेज प्रोग्राम चाहिँ। यो अवसरको लागि धेरै धेरै धन्यवाद छ हाम्रो ओमन सलालमा रहनुभएका महिला समाज प्रस्तुता सबैजनालाई थ्याङ्क यू सो मच भन्न चाहन्छु। र जोडी भन्दा पनि अब गीत सङ्गीतको चाहिँ जोडी हो, तर आदरणीय मेरो दाई हुनुहुन्छ, सम्मान छ, एकदमै सम्मान छ दाईलाई। किन हो खासमा, किन हो जोडी हो तपाईँ? जोडी सङ्गीत गीत सङ्गीतको चाहिँ जोडी हो। दाई कस्तो लाग्छ तपाईँलाई? एकदमै उत्साहित छु म अहिले झन्, किनभने आफैमा एकदमै रमाइलो व्यक्ति हुनुहुन्छ, र यति रमाइलो व्यक्तिसँग एउटै स्टेज कार्यक्रम गर्न पाउँदा एकदमै एकदमै आतुर छु, रमाइलो हुन्छ पक्कै पनि आशा छ। श्याम दाजु कहिलेदेखिबाट चिन्जान हो तपाईँहरू? हामी त पहिलेदेखि नै हो। बाबु कता हो र? कति समय छ? विशेष कार्यक्रम हो, र त्यो कार्यक्रम सकिने बित्तिकै हामी फर्किनेछौँ। धेरै टाइम छैन, हामी दुई तिन दिनभित्रै फर्किन्छौँ। भनेपछि तिज विशेष अब तपाईँको जुन त्यसा साङ्गीतिक कार्यक्रम हुनेछ, भनेपछि तिज यसपालि के छ यहाँ मनाउन पाइएन? सबैभन्दा पहिला त देश विदेशमा रहनुभएका सम्पूर्ण दिदीबहिनी आमा बुवा सबैजनालाई हरितालिका तिजको धेरै धेरै शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र योचोटि चाहिँ अलिकति मेरो त बिहे भएको छैन, अब माइत जानै पर्छ तर हाम्रो दाईसँग जाँदैछु, आफ्नै दाईसँग जाँदैछु, त्यो ढुक्क छु। दाजु के छ मुनाको बिहे नगराइदिने भनेको? होइन, किन गर्न परेर अब जिन्दगी त्यहाँ बिहे गर्न पर्छ भन्ने पनि छैन नानी। यस्तिकै गिटार हिँड, नाचेर हिँड, खाऊ सम्म मन लागेको खाऊ, मन लागेको लगाऊ, कमाऊ, हिँड, कोही बात नै। कहिलेदेखिबाट चिन्दै आउनु भयो श्यामजी हाम्रो मुनाजीलाई? उहिलेबाट हो, हामी त पहिलेबाट गिधाएर नाचेर हिँडेको साथी हो। भनेपछि कहाँ भेट भएको थियो, याद छ मुनाजी? टुडी खेल हाम्रो मगरसँगको प्रोग्राम नै थियो त्यति बेला, त्यति बेला फर्स्ट टाइम दाईसँग भेट भएको थियो। तपाईँले चाहिँ हेर्नुहुन्थ्यो श्यामजीको पहिल्यै? एकदमै एकदमै। कस्तो लाग्थ्यो पर्सनली? त्यो त मलाई होइन, सबैजनालाई थाहा छ दाई यति अरूलाई हँसाउने,
रमाइलो व्यक्ति हुनुहुन्छ र त्यसै माथि एकदम कलाले पनि भरिपूर्ण, एकदमै डोरीको एकदमै खुनखार हुनुहुन्छ। दाईबाट पनि धेरै कुरा सिक्ने मौका पाएको छु। त्यही नै हो, भेट नपाए हुन्थ्यो, सँगै गीत गाउन पाए हुन्थ्यो भन्ने त्यो सपना थियो पहिला नै। जो अब राम्रो आर्टिस्टसँग त कलाकारसँग त जहिले पनि गाउन पाऊँ भन्ने त हुन्छ नै, तर मैले गाइसकेको छु दाईसँग पनि डोरी चाहिँ। है दाई लाइभ डोरीमा गीत छन् र ठिक छ। अब हामी ओमन जाँदैछौँ। ओमनमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनी सबै सबैलाई चुली निम्ति प्रकट गर्न चाहन्छु। हामी भोलिको कार्यक्रमको लागि हिँडेको, भोलि 6 तारिकको लागि कहाँ भन्नुहुन्छ भनेदेखि सलला भन्ने ठाउँमा हो नि त। सबैलाई चुली हे ओमनमा आउँदैछौ तिज मान्न भनेर, सबजना आउनु है मायालु भनेर। सलला भन्ने ठाउँमा म त पहिलोचोटि जाँदै हो मुनाजी, पहि दोहोरो चोटि ल मुनाजीबाट नै एउटा जाओस्। गेस्टले गिदाउने हात छैन गरे, एउटा तिजा गिदाइदिनु के तिजाको। अब तिजाकै विशेष तिजाकै कार्यक्रम छ होइन, त्यही भएर पोहोरको सालमा नेपालमा रह्यो, अहिले त आउँदैछु मनको सहरमा। ल यति मात्र है, ओमनको सहर, ओमनको सहर बहिनी भन्छु मुना भन्छु मैले, मुना त होइन कि उनको नाम त अर्कै रहेछ। मुनाको के सबै मन पर्छ नि, बरा सबै मन पर्छ, यो उमेरसम्म सबैले रुचाइदिनु भएको छ, युके गएर आइकिन भ्याइने भए भन्दा पनि मेरो युके बसाइ थियो 6 महिना, अनि त्यो सकाएर आएर फेरि ओमन जाने अवसर मिलेको छ। एकदमै तपाईँहरू मिडियाकर्मी हाम्रो दर्शकहरूको मायाले हो, सबै आशीर्वादले। भनेपछि श्याम दाजु के छ अहिले पछिल्लो समय, अब डोरीका कुराहरू पिज नजिकिँदै गर्दाखेरि पिजका गीतहरूमा अलिकति अश्लील भयो, छाडापन भयो भन्ने कुराहरू पनि आउँछ है भा। होइन सुन्ने कसरी सुने, बुझ्ने कसरी बुझे, त्यही हो भाइ नै हो नि त है, कति रमाइलो भएको छ। आफूले आफूले बी पोजिटिभली सोच्यो भने जे कुरा पनि राम्रो हुन्छ। भनेपछि के छ अहिले गीत सङ्गीतमा, भनेपछि विकृति मौलाएको होइन, होइन विकास भएको हो नि त है। के छ हजुर गाउने बेला भएको छ अब डोरी गाउनुहुन्न छाडा गीतहरू क्या। ए अब होइन, अब हामी त सिक्दैछौँ होइन, धेरै अब हामीभन्दा अग्रज व्यक्तित्वहरूले जसरी हामीलाई सिकाउनुहुन्छ हामी त्यही सिक्दै जाने हो। अब यो छाडा भयो, यो विकृति भयो भन्नुभन्दा पनि त्यो चाहिँ आफैले बुझेर आफैले चाहिँ सम्हालेर लानु पऱ्यो, आफैले त्यो कसरी लैजाने आफ्नो हातमा पनि हुन्छ। दाजु कहिले काहीँ अब गाउँदै गर्दाखेरि त्यो भनौँ न शब्दहरू चिप्ने नि अलिक त्यस्तो हुन्छ हुँदैन, छाडातिर भनौँ न कहिले काहीँ त्यो सन्दर्भवश गाउँदै सन्दर्भवश आउँछ के अब यस्तो हुन्छ। अब दाजु बहिनी अथवा दिदीभाइ भनेर विषयवस्तुमा गायो भने त्यही अनुसार शब्द हुन्छ, एउटा मायालु जोडी अथवा माया प्रेमको गीत गायो भने त्यही अनुसार शब्द हुन्छ, त्यो शब्द अनुसार त त्यो बग्नै पर्ने हुन्छ। यस्तै छ ल, हामी जान्छौँ आइना आमा भन्छ।
भनेपछि अहिले पछिल्लो समय एकदमै चर्चामा छ है। ल भनेपछि के छ त्यो तिजको गीतले चाहिँ के छ अब मौलिक भ्युज पाएको छ, मौलिकै छ, राम्रो छ, शुभकामना छ सम्पूर्ण दिदीबहिनी दाजुभाइ तथा सम्पूर्ण चेलीबेटीहरूलाई तिजको शुभकामना व्यक्त गर्न चाहन्छु सबैलाई मुरमुर धन्यवाद। ठिक छ, फोटो खिच्ने भन्नुभएको छ, लाइन बसिरहनु होला। ल थ्याङ्क यू दिदी, थ्याङ्क यू सो मच। अब जानु पर्ला है।